नमस्कार साथीहरु विद्यालय समुदाय सम्बन्धबाट हामीले 9वटा क्वेशन लिएर आएका छौं जुन लाइसेन्सको लागि एकदम राम्रो हुनेछ। साथै नियमावली मावि को लाइसेन्सको प्र्याक्टिस भयो अनि टीएससी एक्जामको लागि एकदम राम्रो छ किनभने यस्तो क्वेशनहरु तपाईलाई भोलिको दिनमा गएर धेरै सहयोग गर्छ। त्यसकारण प्र्याक्टिसको लागि यो भिडियो अन्तसम्म हेर्नु होला। क्वेशन नम्बर पहिलोमा के छ शैक्षिक सत्र सुरु भएको कम्तीमा कति महिना भित्र सिट बनाएर बुझाउनु पर्छ। यो जेठ महिना भरि 2 महिना भित्र बुझाइदिनु पर्छ। त्यसकारण यसको सही आन्सर हुन्छ यो 2 महिना। अनि एसआईपी को फुल फर्म के हो? एकदम एसआईपी को फुल फर्म यो त भएन, यो भएन, यो पनि भएन। यसको सही आन्सर हुन्छ यो स्कुल इम्प्रुभमेन्ट प्लान। क्वेशन नम्बर 3 मा छ गाउँ शिक्षा समितिमा कति जना सदस्य हुन्छ? गाउँ शिक्षा समितिमा टोटल 11 जना सदस्य हुन्छ। त्यसकारण यसको सही विकल्प हुन्छ 11 जना हुन्छ। अनि क्वेशन नम्बर 4 मा छ गाउँ शिक्षा समितिमा कम्तीमा कति महिना बैठक बस्छ? कम्तीमा 3 महिना बस्नु पर्छ। त्यस बाहेक 3 महिना भित्रमा जति चोटी बस्छस् त्यो म्याटर भएन, तर कम्तीमा 3 महिना भित्र बस्नु पर्छ। यसको सही आन्सर हुन्छ यो 3 महिना। क्वेशन नम्बर 5 मा छ 12 महिनामा 4 पटक बैठक बस्ने समिति तलको कुन हो? 12 महिनामा बस्ने 4 पटक बस्ने समिति तलको कुन हो? अब यहाँ दिमाग लगाउनु, यहाँ पहिलो मैले गाउँ शिक्षा समिति यहाँ कहाँ छ? गाउँ शिक्षा समिति यही हुन्छ, अरु कुनै मतलबै भएन किनभने 3 महिनामा एक चोटी बसिरहेछ भने 12 महिनामा 4 चोटी बस्छ। क्वेशन नम्बर 6 मा छ स्रोत वर्गीकरण कति प्रकारका छन्? त्यो तलको कुन हो? त्यो तलको कुन हो? अब यो भौतिक स्रोत यो पनि हो, मानवीय स्रोत यो पनि हो, आर्थिक स्रोत यो पनि हो, प्राकृतिक स्रोत यो पनि हो। मैले यो डी 5 वटा अप्सन राखिदिएको छु, यो डी पनि हो भनेर यो 4 वटा भएको डी पनि हो। मेन कुरा यही हो। अनि हिल्डर टावा अनुसार तत्व कतिवटा छन्? हिल्डर टावा अनुसार तत्व कतिवटा छन्? यहाँ छ 2 वटा, 3 वटा, 4 वटा, 5 वटा। यसको सही आन्सर हुन्छ 5 वटा। तत्व 5 वटा छन्। भने हिल्डर टावा अनुसार चरण कतिवटा छन्? हिल्डर टावा अनुसार चरण कतिवटा छन्? यसको सही आन्सर हुन्छ 7 वटा। हिल्डर टावा अनुसार 7 वटा चरण छन्। भने क्वेशन नम्बर 9 पाठ्यक्रम अनुसार तत्व कतिवटा छन्? पाठ्यक्रम अनुसार तत्व कतिवटा छन्? 4 वटा। यसको सही आन्सर हुन्छ 4 वटा। साथीहरु यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। यदि तपाई पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक फलो गर्नु होला। धन्यवाद।